हिट चैप्टर को अगाडि को पोर्सन अरु सरले सुरु गर्नुभएको होला। हिट चैप्टर को पछाडि को पोर्सन मैले सुरु गर्ने हो र हाम्रो सुरु हुन्छ काइनेटिक थ्योरी अफ ग्यासबाट। काइनेटिक थ्योरी अफ ग्यास हिट एन्ड थर्मोडायनामिक्स को पार्ट हो यो। हो फर्स्ट क्लास है हो भाइ, तिमीलाई नाम पनि चाहिएको होला, मुकेश शाह। काइनेटिक थ्योरी अफ ग्यास। यो काइनेटिक थ्योरी अफ ग्यासमा पढ्नुभन्दा अगाडि हामीले केही कुराहरू बुझौँ। पहिले यो बुझौँ कि ग्यास भनेकै त थाहा छ सबैलाई। यो ग्यासलाई हामी दुई किसिमले डिभाइड गरेका छौँ। एउटा हो हाम्रो आइडियल ग्यास, दोस्रो हो हाम्रो रियल ग्यास। अब यो आइडियल ग्यास र रियल ग्यासमा के फरक छ अलिकति ध्यान दिएर बुझ्ने। जेनरली विद्यार्थीहरूले अलिकति अधुरो नलेज पाएको हुन्छ यसमा, त्यसैले अलिकति डिपमा बुझ्नुपर्ने आवश्यक छ। आइडियल ग्यास भनेको आइडियल ग्यास खास भनेको आइडियल र रियल ग्यासको कन्सेप्ट भनेको टेम्परेचर र प्रेसरको फङ्सन हो। हाई टेम्परेचर र लो प्रेसरमा जुन ग्यास छ त्यसलाई हामी आइडियल भन्ने, जुन ग्यास भनेको लो टेम्परेचर र हाई प्रेसरमा छ त्यसलाई हामीले रियल भन्ने, र आइडियल भनेको द ग्यास which are kept at high temperature and low pressure. High temperature and low pressure. एक्चुअली आइडियल ग्यासको मोलिकुलर फोर्स के हुन्छ? जीरो हुन्छ। मोलिकुलर फोर्स जीरो हुनुको लागि के हुनु पर्यो? मोलिक्युल्स टाढा हुनु पर्यो। मोलिक्युल्स टाढा हुनको लागि भोल्युम बढी हुनु पर्यो। भोल्युम बढी हुनको लागि टेम्परेचर बढी हुनु पर्यो। त्यसैले यो आइडियल ग्यासको कन्सेप्ट भनेको हाई टेम्परेचरको हो एन्ड लो प्रेसर हो। इट अवेज आइडियल ग्यास इक्वेसन जसलाई हामीले के भन्छौँ? पी बी इज इक्वल टू एनआरटी। अब यो आइडियल ग्यासको बारेमा भन्दाखेरि केही इक्जाम्पल पनि चाहियो। जस्तो कि रुममा जति पनि ग्यासहरू छ, मैले अक्सिजन लिइरहेको छु, यो भने खोजेको यो फिजिक्स हो भाइ, हिट एन्ड थर्मोडायनामिक्स, काइनेटिक थ्योरी अफ ग्यास, केमिस्ट्री होइन। ल इक्जाम्पलमा हामी के दिन सक्छौँ? फ्री मुभिङ ग्यास। जुन ग्यास फ्री मुभिङ छ त्यसलाई हामीले आइडियल ग्यास भन्न मिल्छ, किनभने यसको हाई टेम्परेचरमा भएर यो फ्री मुभ गरे हो। अब हामी रियल ग्यासतिर पनि जाउँ। रियल ग्यास भनेको नंबर बी, रियल गैस, the gas which are kept at high pressure and low temperature. यो भनेको रियल ग्यास हो। रियल ग्यासले आइडियल ग्यासको कुनै पनि ललाई फलो गर्दैन। इट डज नट अवे
आइडियल ग्यास इक्वेसन, तर यसले एउटा ललाई फलो गर्छ, त्यो भनेको भ्यान डर वाल फोर्स हो। बट अवेज भ्यान डर वाल फोर्स भ्यान डर वाल्स इक्वेसन। अब मेन कुरो के छ भने आइडियल ग्यासको मोलिक्युल्सहरू टाढा हुन्छ, मोलिक्युल्स टाढा भएकोले मोलिकुलर फोर्स यसको जिरो भयो। तर रियल ग्यासमा कस्तो हुन्छ भने त्यो हाई प्रेसरमा राख्या हुन्छ, हाई प्रेसरमा भएकोले ग्यास भएकोले मोलिकुलहरू नजिक नजिक हुन्छ, जसले गर्दाखेरि मोलिकुलर फोर्स लाग्छ र त्यही मोलिकुलर फोर्सलाई त भ्यान डर वाल फोर्स भन्छ हैन र। र यहाँबाट भ्यान डर वाल इक्वेसन के हुन्छ त, लागु हुन्छ। यहाँ भ्यान डर वाल इक्वेसन के हो भने P प्लस A/V² B minus B is equal to RT for 1 mole। त्यस्तै P plus Na² A/V² B minus Nb is equal to nRT for n mole, for n mole। where A and B are gas constant, आइडियल ग्यास कन्स्टेन्ट हैन, एउटा ग्यास कन्स्टेन्ट हो यो, and their value depends upon nature of gas। अब यसमा अलिकति राम्ररी बुझौँ। आइडियल ग्यास भनेको हाम्रो यसमा कुनै प्रकारको मोलिकुलर फोर्स लाग्दैन, मोलिकुलर फोर्स नलाग्नुको अर्थ के हो भने मोलिकुल्स टाढा छ, यो हाई टेम्परेचरको कन्सेप्ट हो आइडियल। अनि रियल भनेको हाई प्रेसरको कन्सेप्ट हो, अनि प्रेसर हाई हुनु पर्यो, प्रेसर हाई भयो भने भोल्युम घटिहाल्छ, फर्मुलाबाट देखिन्छ प्रेसर बढेको छ भोल्युम घटेको छ, यसमा पनि प्रेसर बढेको छ भोल्युम घटेको छ। यो भनेको 1 मोलको लागि हो, यो भनेको n मोलको लागि हो। त जहिले पनि याद राख्नु आइडियल भनेको मोलिकुलर फोर्स जिरो भएको, रियल ग्यास भनेको मोलिकुलर फोर्स एक्जिस्ट गरेको। अब यो रियल ग्यासको इक्जाम्पल हामी दिँदाखेरि के दिन सक्छौँ भने यसको बेस्ट इक्जाम्पल हुन्छ ग्यास कम्प्रेस्ड इन अ सिलिन्डर, ग्यास कम्प्रेस्ड इन अ सिलिन्डर। जस्तो कि हाम्रो एलपीजी लिक्विफाइड पेट्रोलियम ग्यास भन्छौँ हामी, फर्स्ट कुन इक्वेसन हो P प्लस A/V² भ्यान डर वाल इक्वेसन। यो सबै भ्यान डर वाल इक्वेसन हो भाइ, यहाँ लेखा छ त भ्यान डर वाल इक्वेसन हो भनेर। भ्यान डर वाल इक्वेसन सुरुको P इज इक्वल टु nRT भनेको आइडियल ग्यास इक्वेसन थियो। ल जसो कि ग्यास हाम्रो एलपीजी छ, यसमा हामी के गरेका छौँ भने ग्यासेस मोलिक्युललाई कम्प्रेस गरेर राखेका हुन्छौँ। अब यहाँ प्रश्न के आउँछ भने कति टेम्परेचरलाई हाई भन्ने र कति टेम्परेचरलाई लो भन्ने। यसलाई सोल्भ गर्नको लागि एउटा बोइल्सले एउटा कन्सेप्ट दिएको छ, त्यसलाई हामी के भन्छौँ बोइल्स टेम्परेचर। यो बोइल्सले के भनेको छ भने द टेम्परेचर above which a real gas behaves as an आइडियल ग्यास। त्यो टेम्परेचर जसमा एउटा रियल ग्यासले आइडियल ग्यासको रूपमा बिहेभ गर्छ त्यसलाई हामीले के भन्छौँ त बोइल्स टेम्परेचर भन्छौँ। अब यो बोइल्स टेम्परेचरको फर्मुला के छ भने
बोइल्स टेम्परेचर भनेको A/BR, वेयर ए र बी पहिलाकै कन्स्टेन्ट हो, ग्यास कन्स्टेन्ट माथि लेखेको थियो। आर भनेको थाहा छ, A/BR हो। यो A/BR, A/BR, वेयर आर भनेको त थाहा छ 8.31 जुल पर मोल पर केल्भिन, जसलाई हामी आइडियल ग्यास कन्स्टेन्ट भन्छौँ। अब यसबाट के बुझ्यो भने बोइल्स टेम्परेचर भनेको यस्तो टेम्परेचर हो जसले रियल ग्यास र आइडियल ग्यासको बिहेभियरलाई छुट्याउने काम गर्छ। भनेको एउटा लाइन भयो, यो बोइल्स टेम्परेचर भयो। यो बोइल्स टेम्परेचर भनेको ग्यास अनुसार फरक पर्छ, किनभने ए र बीको भ्यालु पनि ग्यास अनुसार फरक पर्छ। ए एन्ड बी को भ्यालु ग्यास अनुसार फरक पर्छ भाइ, तिमीलाई त्यति डिपमा जानुपर्ने आवश्यक छैन। यतातिर यो आइडियल ग्यास हो, यो भनेको रियल ग्यास। अर्थात द टेम्परेचर बिलो विच आइडियल ग्यास बिहेव एज ए रियल ग्यास, or we can say the temperature above which real gas behave as an ideal gas is called boils temperature. तिमीले जसरी मन लाग्छ एक्सप्लेन गर। त सिम्पल तरिका भयो, आइडियल ग्यास मोलिकुलर 40, हाई टेम्परेचर लो प्रेसर कन्सेप्ट हो। रियल ग्यास यो लो टेम्परेचर हाई प्रेसर कन्सेप्ट हो। यो टेम्परेचर कसरी निकाल्ने, यो भने एउटा बोइल्स टेम्परेचर एउटा फर्मुला हो A/BR। अनि यो बोइल्स टेम्परेचरभन्दा माथि कुनै ग्यासको टेम्परेचर छ भने त्यो ग्यास आइडियल ग्यासको रूपमा बिहेभ गर्छ। बोइल्स टेम्परेचरभन्दा तलको टेम्परेचर छ भने त्यो ग्यासले रियल ग्यास जस्तो बिहेभ गर्छ। सिम्पल कुरो। अब यहाँ के आयो भने एउटा वर्ड आउँछ क्रिटिकल टेम्परेचर, त्यो पनि एक लाइन बुझौँ। क्रिटिकल टेम्परेचर भनेको टिसी। यो टिसी भनेको के हो, the temperature at which the temperature okay. The temperature at which a gas is liquefied by increasing pressure। जस्तो कि त्यो टेम्परेचर जसमा एउटा ग्यासलाई हामीले लिक्विफाइड गर्न सक्छौँ त्यसलाई हामी के भन्छौँ त क्रिटिकल टेम्परेचर भन्छौँ। जस्तो कि क्रिटिकल टेम्परेचर एउटा इक्जाम्पल हेरौँ, टिसी फर कार्बन डाइअक्साइड इज 31 डिग्री सेन्टिग्रेड एट 72.8 atm। यहाँ के हो भयो 31 डिग्री सेन्टिग्रेड भनेको यो क्रिटिकल टेम्परेचर। यो टेम्परेचरमा के गरिरहेछ भने ग्यासलाई हामी लिक्विफाइड गर्न सक्छौँ। तर याद राख्नु क्रिटिकल टेम्परेचर र बोइल्स टेम्परेचर फरक चिज हो। बोइल्स टेम्परेचरले के गर्छ, रियल र हाम्रो आइडियल ग्यासको डिफरेन्सलाई छुट्याउने काम गर्छ भने यसले के गर्छ भने एउटै सेम ग्यासको ग्यासियस स्टेट र लिक्विड स्टेटलाई छुट्याउने काम गर्छ। अब यहाँ त्यस्तै टिसी फर हेलियमको कुरा गऱ्यो भने इज -26 पोइन्ट, यो लगभग 2 र 3 को बीचको एटिएममा आउँछ। अब यहाँ के देखियो भने क्रिटिकल टेम्परेचर कार्बन डाइअक्साइडको बढी छ। जुन ग्यासको क्रिटिकल टेम्परेचर बढी हुन्छ त्यो ग्यासलाई लिक्विफाइड गर्न सजिलो हुन्छ। जसको क्रिटिकल टेम्परेचर कम छ त्यसलाई बेसली लिक्विफाइड गर्न गाह्रो हुन्छ, किनभने लो टेम्परेचर क्रिएट गर्नु पर्यो। लो टेम्परेचर क्रिएट गर्नु भनेको त्यति चान्सुन होइन। फेरि मन लाग्छ भने नोटमा लेखिदिए हुन्छ। द ग्यास having
higher critical temperature will be easier to liquefy. हो 2.8 हो, यो 2.8 हो। यो कार्बन डाइअक्साइडको सबभन्दा म्याक्सिमम क्रिटिकल टेम्परेचर हुन्छ, हेलियमको सबभन्दा मिनिमम हुन्छ। त्यसपछि आउँछ हाम्रो क्रिटिकल प्रेसर। the minimum pressure the minimum pressure required at critical temperature to liquefy a gas। जस्तो कि हामी क्रिटिकल टेम्परेचरमा कुनै ग्यासलाई लिक्विफाई गर्छौँ, तर क्रिटिकल टेम्परेचरले मात्र पुग्दैन कि त्यहाँ क्रिटिकल प्रेसर पनि चाहिन्छ क्या। कार्बन डाइअक्साइडलाई हामीले 31 डिग्री सेन्टिग्रेडमा चिसो पार्न सक्छौँ, त्यसलाई लिक्विफाइड गर्न सक्छौँ, तर लिक्विफाइड गर्नुको अर्थ यो होइन कि हामीले प्रेसरको आवश्यकता पर्दैन। यसको लागि कति चाहिन्छ त 22.8 एटीएम प्रेसर चाहिन्छ। त्यस्तै अब क्रिटिकल प्रेसरको केही इक्जाम्पल हेरौँ। जस्तो कि यसलाई हामीले पिसीले जनाउँछौँ, क्रिटिकल प्रेसरलाई पिसी हो, त्यो टिसी हो। पिसी फर कार्बन डाइअक्साइड एट 31 डिग्री सेन्टिग्रेड इज 72.8 एटीएम। त्यस्तै हामी माथि पनि हेरेका थियौँ, फर हेलियम कति थियो, एट -26.8 डिग्री सेन्टिग्रेड इज 2.8 एटीएम। यो 2.8 र 72.8 के हो, यो क्रिटिकल प्रेसर हो। अहिलेसम्म हामीले के बुझ्यौँ, आइडियल ग्यास र रियल ग्यासको कन्सेप्ट, त्यो क्रिटिकल टेम्परेचर क्रिटिकल प्रेसरको कन्सेप्ट र बॉयल्स टेम्परेचर कन्सेप्ट पनि बुझ्यौँ। अब हामी अगाडि बढ्दैछौँ। मोलिकुलर फोर्स 0 भनेको आइडियल ग्यास हो, मोलिकुलर फोर्स नन जीरो भनेको रियल ग्यास हो। अब यसैको आधारमा हामी केही पोइन्ट्सहरू लेखाउँछौँ। जस्तो कि इंटरमोलिकुलर फोर्स, यसको कुरा गर्दाखेरि सबभन्दा बढी लिक्विड सोलिडको हुन्छ, त्योभन्दा कम लिक्विडको हुन्छ, त्योभन्दा कम रियल ग्यासको हुन्छ र आइडियल ग्यासको मोलिकुलर फोर्स 0 हुन्छ। आइडियल ग्यासको मोलिकुलर फोर्स हाम्रो कति हुन्छ, 0 हुन्छ। दोस्रो आयो हाम्रो इंटरनल पोटेंशियल एनर्जी। इंटरनल पोटेंशियल एनर्जी को कुरा गर्दाखेरि यो इंटरनल पोटेंशियल एनर्जी केले गर्दा कज हुन्छ त, इट इज कज ड्यू टू मोलिकुलर कन्फिगरेसन। इट इज कज्ड ड्यू टू molecular configuration। molecular configuration र मोलिकुलर फोर्स को कुरा गर्दाखेरि सोलिड भयो, लिक्विड भयो, रियल ग्यास भयो र आइडियल ग्यास भयो। आइडियल ग्यास को मोलिकुलर फोर्स कति हुन्छ, 0, तैपनि सबभन्दा बढी आइडियल ग्यास के हुन्छ। यो बाँकी सबैको मोलिकुलर इंटरनल पोटेंशियल एनर्जी के हुन्छ, नेगेटिभ हुन्छ। यो इंटरनल हाम्रो पोटेंशियल एनर्जी को मेन कारण के हो, मोलिकुलर कन्फिगरेसन, र मोलिकुलर कन्फिगरेसन को मेन चीज के हो, मोलिकुलर फोर्स है हो।
मोलिकुलर फोर्स 0 हुन्छ, त्यसैले यसको पोटेन्सियल एनर्जी पनि 0 हुन्छ। अब मोलिकुलर कन्फिगरेसनमा हेर्दाखेरि के देखिन्छ भने मोलिकुलर फोर्स एट्र्याक्टिभ हुन्छ र एट्र्याक्टिभ भएकोले सबै के हुन्छ त नेगेटिभ हुन्छ। धेरै कुराहरू छ बुझ्ने। त्यसपछि रहन्छ हाम्रो इन्टरनल काइनेटिक एनर्जी। इन्टरनल काइनेटिक एनर्जी कुरा गर्दाखेरि यो काइनेटिक एनर्जी टेम्परेचरमा मात्र डिपेन्ड गर्छ। इट ओन्ली डिपेन्ड्स अपन टेम्परेचर। काइनेटिक एनर्जी जस्तो होस्, रोटेसनल होस्, भाइब्रेसनल होस्, ट्रान्सलेसनल होस्, जतिसुकै काइनेटिक एनर्जी, जुनसुकै टाइपको काइनेटिक एनर्जी होस् ग्यासेस मोलिक्युलको, यो भनेको टेम्परेचरमा मात्र डिपेन्ड गर्छ। एट कन्स्टेन्ट टेम्परेचर, यदि कन्स्टेन्ट टेम्परेचर छ भने सबभन्दा बढी काइनेटिक एनर्जी कसको हुने भयो? सोलिड, लिक्विड, रियल ग्यास अनि आइडियल ग्यास। टेम्परेचर सेम छ र इन्टरनल काइनेटिक एनर्जी ओन्ली टेम्परेचरमा डिपेन्ड गर्छ। त्यसैले आइदर त्यो सोलिड होस्, लिक्विड होस् वा रियल ग्यास होस्, सबैको काइनेटिक एनर्जी सेम टेम्परेचरमा सेमै हुन्छ। इंटरमोलिकुलर फोर्स वाला बुझेन। इंटरमोलिकुलर फोर्स एट्र्याक्टिभ फोर्स हुन्छ भाइ। अब यो मोलिकुलर फोर्स 0 हुन्छ किनभने आइडियल ग्यासको हाई टेम्परेचरमा मोलिक्युल टाढा हुन्छ। मोलिक्युल टाढा भएकोले मोलिकुलर फोर्स 0 भयो। मोलिकुलर फोर्स 0 भयो भने पोटेन्शियल एनर्जी पनि 0 हुन्छ। यसमा के नबुझ्यो अर्को बनाऊ। मोलिकुलर फोर्स, मोलिकुलर कन्फिगरेसन, मोलिकुलर स्ट्रक्चरमा, मोलिकुलर बोन्डमा धेरै कुराहरू आउँछ भाइ। केमिकल बोन्डिङ हो यो। यो त फिजिक्समा चाहिँ त्यति एक्सप्लेन गर्न त सकिँदैन भाइ। यो क्लास फिजिक्सको हो, यो केमिस्ट्री क्लास होइन। टोटल इन्टरनल एनर्जी, टोटल इन्टरनल एनर्जीको कुरा गर्दाखेरि यो हाम्रो के आउँछ? टोटल इन्टरनल एनर्जी भनेको काइनेटिक प्लस पोटेन्शियल आयो। ओके, अब सबभन्दा बढी काइनेटिक एनर्जी कसको? इन्टरनल एनर्जी अब इन्टरनल एनर्जीको कुरा गर्यो भने सबभन्दा बढी आइडियल ग्यासको इन्टरनल एनर्जी बढी हुन्छ। क्रिटिकल टेम्परेचर प्रेसर वाला स्लाइड अलि हेराउनु। अब यो के भयो भाइलाई? ल, क्रिटिकल प्रेसर पोटेन्शियल एनर्जी भनेको भाइ मोलिकुलर कन्फिगरेसन हुन्छ। हाम्रो पोटेन्शियल एनर्जी पृथ्वीमा के छ? हाम्रो पोटेन्शियल एनर्जी पृथ्वीमा के छ? यो पृथ्वीको मास हो, यो हाम्रो मास हो। हाम्रो पोटेन्शियल एनर्जी पृथ्वीमा कति छ? -gmm/r पढे होइन? हाम्रो पर त नेगेटिभै छ। जुनसुकै पोटेन्शियल एनर्जी नेगेटिभ हुन्छ। जस्तो कि -gmm/r ग्रेभिटेसनल पोटेन्शियल एनर्जी, हाफ x² इलास्टिक पोटेन्शियल एनर्जी, यो सबै नेगेटिभै हुन्छ। अब क्रिटिकल टेम्परेचर बुझेन। त्यो टेम्परेचर जसमा एउटा ग्यास लिक्विफाइड हुन्छ, ग्यासेस स्टेटबाट लिक्विड स्टेटमा पुग्छ के, त्यो टेम्परेचरलाई टिसी भन्छ। त्यो टेम्परेचर जुन टेम्परेचरमा हाम्रो ग्यासलाई हामी लिक्विफाई गर्न सक्छौँ त्यसलाई हामी क्रिटिकल टेम्परेचर भन्छौँ। इन्टरनल काइनेटिक एनर्जी भनेको कस्तो हुन्छ भने काइनेटिक एनर्जी 3 किसिमको हुन्छ। एउटा हुन्छ रोटेसनल, भाइब्रेसनल एन्ड ट्रान्सलेसनल। तिम्रो सिलेबसमा ट्रान्सलेसन मात्रै हो र ट्रान्सलेसन, तर अलिअलि म चाहिँ रोटेसनल भाइब्रेसनको पनि कन्सेप्ट दिन्छु कि भविष्यमा तिमीलाई इन्जिनियरिङमा चाहिँ चोट नहोस् भनेर। इन्टरमोलिकुलर फोर्समा के भएको बुझेर। इन्टरमोलिकुलर फोर्समा के हुन्छ? मोलिक्युल टाढा हुन्छ। मोलिक्युल टाढा हुनको लागि टेम्परेचर बढी हुनु पर्यो। टेम्परेचर बढी हुनको लागि भोल्युम के हुनु पर्यो? बढी हुन्छ। टेम्परेचर बढी भयो भने भोल्युम बढी भएन।
किनभने तिमीलाई थाहा छ टेम्परेचर र भोल्युमको रिलेसन के छ, डाइरेक्टली प्रोपोर्सनल छ। अब इन्टरनल काइनेटिक एनर्जी कुरा एभरेजमा हेर्दाखेरि सबभन्दा बढी काइनेटिक एनर्जी इन्टरनल एनर्जी कसको भयो, आइडियल ग्यासको भयो, जसले गर्दा कि काइनेटिक आइडियल ग्यास नर्मल टेम्परेचरमा पनि मजाले उडिरहेछ, बढी एनर्जी भएर त उड्या हो नि। ल अरू पनि के छ, अब क्रिटिकल प्रेसर, अब क्रिटिकल टेम्परेचर र प्रेसर पनि चाहिन्छ ग्यासलाई लिक्विफाइड गर्नको लागि, त्यसलाई हामी क्रिटिकल प्रेसर पनि भन्छौँ। बोइल्स टेम्परेचरको ग्राफ होइन के, बोइल्स टेम्परेचर एउटा लेभल दिएको थिएँ मैले, त्योभन्दा माथि गयो भने एउटा ग्यासले रियल जस्तो बिहेभ गर्छ, तल आयो भने माथि गयो भने आइडियल जस्तो बिहेभ गर्छ। एउटा प्रब्लम गरौँ। When gas is compressed, which one of the statement is true? Number A, its total internal energy decreases, its total internal energy increases, its total internal energy remains constant. Number D, none of this. लो आंसर निकालो। सबै ग्यास फ्री मुभिङ हो भने आइडियल हो, त्यही ग्यासलाई कम्प्रेस गर्यो भने रियल हो। गाह्रो के पऱ्यो बुझ्न, आइडियल र रियल भनेको फरक जात होइन, एउटै जात हो, कन्डिसन अप्लाई हो, एउटै चिज हो। टेम्परेचर बढाइदियो भने रियल भयो, आइडियल भयो, टेम्परेचर घटाइदियो भने रियल भयो, त्यहाँ प्रेसर पनि फङ्सन आउँछ। अब यसमा के छ, कुनै पनि ग्यासलाई कम्प्रेस गर्यो भने आइडियल ग्यास रियल भइदियो, रियल भयो भने एनर्जी के हुन्छ, घट्छ, एनर्जी घट्यो भने डिक्रिजेस भयो, त्यही हो। ग्यासेज मोलिक्युलको हामी स्पिडको बारेमा कुरा गर्छौँ, तीन किसिमको स्पिड हामी पढ्छौँ यहाँ। पहिलो आउँछ रुट मिन स्क्वायर स्पिड, पहिला आउँछ हाम्रो रुट मिन स्क्वायर स्पिड, जसलाई हामीले सिआरएमएस भन्छौँ। मानौँ एउटा कन्टेनर छ, यो कन्टेनरमा टेम्परेचर सेम छ, सेम भए पनि अब ग्यासेज मोलिक्युलको भेलोसिटी त सेम हुँदैन, किनभने डिफ्रेन्ट मिक्सचर हो ग्यासमा, कोही कार्बन डाइअक्साइड होला, कोही नाइट्रोजन होला, कोही अक्सिजन होला, त सबै ग्यासेज मोलिक्युलको त मास फरक हुन्छ, जसले गर्दाखेरि सबैको भेलोसिटी पनि फरक आयो। मान्यो कि कसैको C1 आयो, कसैको स्पिड C2 छ, कसैको C3 छ, कसैको C4 छ, कसैको C5 छ, कसैको CN छ। अब फरक फरक स्पिड छ भने सिआरएमएस कसरी निकाल्ने, जति पनि स्पिड छ सबैको स्पिडको स्क्वायर गर, त्यो स्क्वायरलाई जोड देऊ र कतिवटा जोड्या हो त्यसलाई डिभाइड गरिदेऊ अनि यसलाई रुट गरिदेऊ, रुट मिन स्क्वायर। अब यो टेम्परेचर सेम भए पनि ग्यास मोलिक्युल्सहरूको त मास फरक हुन्छ, और ग्यासेज मोलिक्युलको मास फरक परेकोले स्पिड फरक पर्दियो। यसलाई हामीले P/RT/m यसलाई क्याल्कुलेसन गर्दै गयो भने यो फर्मुला आउँछ हाम्रो। यसमा कुन प्यारामिटरको नाम के हो सबै बुझिन्छ हामी? एन्सर बुझेन, के बुझेन? तिमीले ग्यासलाई कम्प्रेस गरिदियो भने यसको एनर्जी घट्छ, तिमीलाई एउटा कोठामा डान्स गर्न दियो भने तिमी एनर्जी बढी हुँदैन, एउटा कोठामा डान्स गर्न दियो भने तिमी एनर्जी बढी हुँदैन, र यो कोठामा तिमीलाई 500 विद्यार्थी राखिदियो भने तिमी डान्स गर्न सक्छौ?
त ग्यासलाई कम्प्रेस गरिदियो भने त्यो नाश गर्न सक्छ, उसको एनर्जी घटेन। तिमीले एउटा कुनै कुरा पनि बुझाएको छौ कि सी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, बुझाएको छैनौ? मानव कि स्पिड घट्यो भने टेम्परेचर डाउन भएन, टेम्परेचर डाउन भयो भने एनर्जी उसको घटेन। यो लाठाहरू एकैचोटि एकै क्लासमा सबै कुरा बुझ्न खोज्छ, बिस्तारै बिस्तारै बुझ्दै जान्छ, टेन्सन किन लियो? वेयर आर भनेको कति आयो? 8.3 जूल पर मोल पर केल्भिन हो। टी भनेको टेम्परेचर इन केल्भिन हो। यम भनेको थाहा छ मोलार मास हो, यो मोलिकुलर मास होइन। मोलार मास भनेको एक मोलको मास हो, मोलिकुलर मास एउटा मोलिकुलको हुन्छ, त्यो तिमीले बुझेकै होला। अब यो सिआरएमएसमा पनि धेरै कुराहरू चाहिँ हुन्छ, बुझ्नुपर्ने कुराहरू धेरै छ, अलिकति ध्यान दिउँ। अब यो ब्ल्याक साइडमा के भयो ल भन, के पर्न खोज्या? कन्टेनरको वाल्समा बााउन्स हुन्छ, त्यो आउँदैछ, बााउन्स हुन देऊ, किन टेन्सन लिएको? आउँछ, त्यो प्रेसरको कुराहरू आउँछ, आइडियल ग्यासको सबै कन्सेप्ट आउँछ, टेन्सन नलेऊ। अब सुन, यो हामी स्पिडको कुरा गरिरहेको छौँ, त ग्यासेज मोलिक्युललाई फ्री छोडिदियो भने ग्यासेज मोलिक्युल ऱ्यान्डमली मोसनमा हुन्छ। त ऱ्यान्डम मोसनमा हुन्छ भने उसको एक्स एक्सिसमा जाने पोसिबिलिटी, वाइ एक्सिसमा जाने पोसिबिलिटी र जेड एक्सिसमा जाने पोसिबिलिटी तिनटै इक्वल छ। त कहिलेकाहीँ तिमीलाई एक्स एक्सिसको स्पिड सोध्न सक्छ, वाइ एक्सिसको स्पिड सोध्न सक्छ, त्यो बेला के गर्ने? ध्यान दिन। यहाँ कस्तो हुन्छ भने सिएक्सको होल स्क्वायर सिवाईको होल स्क्वायर इक्वल टु सिजेडको होल स्क्वायर हुन्छ। तर हामीले जुन ग्यास पढिरहेछौँ त्यसमा के हुन्छ भने सिएक्सको होल स्क्वायर सिवाईको होल स्क्वायर इक्वल टु यहाँ के आयो? सिआरएमएसको होल स्क्वायर आउँछ। यो जुन सिआरएमएस छ स्क्वायर, यो भनेको तिनटाको सम भइरहेको हो। सिन्स त यो बराबर छ भने मैले 3cx स्क्वायर लेख्न त पाइयो, यो भयो 3आरएमएसको होल स्क्वायर। त्यसैले सिएक्स लेख्यो भने कति आउँछ? सिआरएमएस बाई √3। त्यसैले के देखियो भने कुनै पनि एउटा पार्टिकुलर एक्सिसको स्पिड भनेको निकाल्न सक्छौँ। यो मैले सबै स्पिड पढाइरहेको छु, भेलोसिटीको कन्सेप्ट मैले दिएको छैन। क्यापिटल एन भनेको अगाडि नम्बर हो, आउन देऊ न, किन टेन्सन लिएको? अब यहाँ एउटा कुरा बुझौँ, कहाँ छुट्या छ एन? हो यहाँ एन त छ त, एन भनेको अगाडि नम्बर भन्दा पनि यहाँ नम्बर अफ मोलिक्युल हो के, यहाँ एन भनेको नम्बर अफ मोलिक्युल हो, नंबर of molecules in the container। त्यो भाँडामा कति भोल्युम राखेछ, कति नम्बर अफ मोलिक्युल छ त्यो, ठीक छ? अब हामी अगाडि बढौँ। सी एभरेज स्पिडतिर जाउँ हामी। एभरेज स्पिड सी एभरेज सरी सी एभरेज भनेको यसलाई हामीले सोल्भ गर्यो भने 8RT बाई पाई एम, यो भनेको 92 टाइम्स अफ आरएमएस भ्यालु। आरएमएस भ्यालुको 92 टाइम पर यसको एभरेज भेलोसिटी हुन्छ। तेस्रो आउँछ तिम्रो जसलाई हामी भन्छौँ मोस्ट प्रोबेबल स्पिड। मोस्ट प्रोबेबल स्पिड जसलाई हामीले सीएमपी भन्छौँ। यो भनेको के हो? द स्पिड which is
कॉमन टू मोस्ट नंबर ऑफ मोलिक्युल्स। अब यसको मिनिङ के हो भने जस्तो कि तिम्रो क्लासमा 80जना विद्यार्थी छ, 80जनाको तिमीले वेट निकाल्न सक्छौ अनि सबैको वेट तिमीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डाटा आउँछ अनि सबैको डिफ्रेन्ट डाटा निकाल्दाखेरि एउटा यस्तो डाटा आउँछ जुन चाहिँ सबभन्दा बढी रिपिट भएर आउँछ। कुरा बुझ्यो नि? त्यो सबभन्दा हो 0.92 हो अनि सबभन्दा बढी रिपिट भएको जुन डाटा हुन्छ त्यो भनेको मोस्ट प्रोबेबल स्पिड हो क्या, जसलाई तिमीले स्ट्याटिस्टिक भाषामा के भन्छौ? मोड। त्यही हो। अब यो सही मोस्ट प्रोबेबल स्पिड निकाल्नु पर्यो भने CMP इक्वल टु 2RT बाई क्यापिटल M, यो भनेको 0.8136 टाइम्स अफ CRMS हुन्छ। ल यसबाट के बुझ्यो? सबभन्दा बढी RMS भ्यालु, त्योभन्दा कम एभरेज भ्यालु, त्योभन्दा कम MP। ल यो एउटा कुरा के ख्याल गर्नु भने यो 8RT यो फर्मुला यो कन्सेप्ट यो सबै आइडियल ग्यासको लागि युज गर्नु, सबै आइडियल ग्यासको लागि युज गर्नु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति पृथक पनि हुनसक्छ। जस्तो एउटा क्वेसन दिन्छु म, त्यो क्वेसनको एन्सर निकालौँ। क्वेसन के दिएको छ भने देयर आर 10 particles in a container, their speed in meter per second, in meter per second are 1 2 3 4 5 0 1 2 3 and 3 6 1 2 3 4 5 6 7 8 9 10। ओके, फाइंड their CRMS, C average and most probable speed। ल यसको आन्सर देऊ। अब यसको स्पिडलाई हामी कसरी निकाल्न सक्छौँ? अब यो त पार्टिकल्स हो, यसको मोलार मास त हुँदैन, यसको आइडियल ग्यास कन्स्टेन्ट निकाल्दा मिल्दैन, त्यो ख्याल गर्नुपर्छ। त्यसैले के गर्न सक्नु पर्यो भने पहिला आयो हाम्रो CRMS भनेको 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 को स्क्वायर प्लस 0 को स्क्वायर 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 3 को स्क्वायर बाई 10। 1 4 9 16 25 1 4 9 9 10। यसलाई सोल्भ गरौँ भने कति आयो? 4 5 14 16 30 25 55 1 56 4 60 9 69 9 78 7.8 मिटर पर सेकेन्ड आउला। ओके न? अब जति आउँछ आउँछ। त्यसपछि आउँछ हाम्रो एभरेज 1 2 3 4 5 0 बाई 10
2 1 3 3 6 4 10 15 16 2 18 3 1 3 24 2.4 मिटर पर सेकेन्ड आयो। अब यसमा तिमीले फ्र्याक्सनको युज नगर्ने, तिमीले सोचे होला सर यसको 0.92% आएन यो, त्यस्तो मिल्दैन। पार्टिकल्सको लागि मिल्दैन, ग्यासको लागि मात्र मिल्छ, आइडियल ग्यासको लागि। त्यसैले झट्टै गरेर मिल्दैन। अब रह्यो प्रश्न एमपी। एमपीको लागि हेर्ने सबभन्दा बढी रिपिट भएको नम्बर कुन छ? त्यो हेर्नु, सबभन्दा बढी रिपिट भएको 3 1 चोटि 2 चोटि र 3 चोटि छ। त्यसो भए 3 मिटर पर सेकेन्ड आयो। कहिलेकाहीँ दुईटा नम्बर इक्वल रिपिट भएको आइदियो भने दुईटाको माने 2 पनि थियो 3 पनि थियो, त 2 + 3 डिभाइड बाई 2। तीनटा नम्बर इक्वल रिपिट भएको आइदियो भने 2 + 3 + मानौ कि 5 पनि थियो, त 2 + 3 + 5 डिभाइड बाई 3। कतिवटा नम्बर इक्वल रिपिट भयो डिभाइड सम गर्ने, डिभाइडेड बाई त्यसको नम्बर गर्ने, त्यसको मिन निकाल्दिने, मोडको पनि मिन। यहाँसम्म ठिक छ? ल अब हामी अगाडितिर बढौँ। यो च्याप्टर जति पनि छ नि भाइ, यो सबै तिम्रो मोलिकुलर वेटमा कन्सेप्टमा आधारित हो, मोल कन्सेप्टमा आधारित हो। तिमीहरूको मोल कन्सेप्ट कतिको क्लियर छ? मोलार मासहरू कतिको क्लियर छ? हो, आरएमएस एभरेज भ्यालु एमपी ग्यासको लागि मात्र हो, ग्यासको लागि मात्र भ्यालिड हो, द्याट इज आइडियल ग्यासको लागि। अब मोल कन्सेप्टकोमा अब हामी जाउँ ग्यासेस पोस्टुलेट्सको बारेमा। अब ग्यासको पोस्टुलेटहरू त खासै लेख्नुपर्ने आवश्यकता छैन, तैपनि म केही लेखिदिन्छु। पोस्टुलेट्स अफ आइडियल ग्यास। यसको अर्थ के हो भने आइडियल ग्यासको ल जुन ल दिने बेलामा के भनेको छ? लास्ट वेरिएन्ट छ 3 मिटर पर सेकेन्ड, सबभन्दा बढी 3 रिपिट थियो होइन, 1 चोटि 2 चोटि 3 चोटि 3। पोस्टुलेट्स अफ आइडियल ग्यास, सबभन्दा पहिलो पोइन्ट के हो? gas is composed of teeny spherical and elastic particles. Elastic particles called molecules. मोलिक्युल्स सानो सानो स्फेरिकल पार्टिकल्सले बनिएको छ, जो नेचरमा के छ? टिनी छ, स्फेरिकल छ, इलास्टिक पनि छ। नम्बर 2, देयर मोलिकुलर फोर्स इज 0। यो त पहिला पनि पढिसकेका छौँ, मोलिकुलर फोर्स इज 0। जहाँ आइडियल ग्यासको कन्सेप्ट आयो बुझिहाल्नु, मोलिकुलर फोर्स छैन। तेस्रो के छ? दे आर इन ऱ्यान्डम मोसन। अब मोलिकुलर फोर्स भएन भने के हुन्छ? मोलिकुलर त ऱ्यान्डमली घुम्ला, एकअर्कासँग कुनै लिङ्कै छैन यसको, जसले गर्दा मोलिकुलर ऱ्यान्डम घुम्छ। ऱ्यान्डम घुम्यो भने के हुन्छ? एकअर्कासँग कोलाइड गर्छ। सिएमपी कसरी ग्रेटर आयो, आइहाल्छ भाइ, यो रिपिट भएको नम्बर हो के, तिमी त्यो फर्मुलामा नगर भनिरहेको छु, यो ग्यासको लागि मात्रै हो। 0.816 टाइम्स गरिरहेछ फाटाहरू, सबै ग्यासको लागि मात्रै हो के त्यो रेसियो, त्यो फर्मुला। त तिमीलाई ग्यास नदिएर पार्टिकल सोध्यो भने कसरी निकाल्ने भनेर मैले दिएको हो क्या। दे आर इन ऱ्यान्डम मोसन। नम्बर 4, देयर कोलिजन्स आर इलास्टिक। इलास्टिक भनेको बहुत हाम्रो काइनेटिक एनर्जी, both kinetic energy and momentum conserved। अब यो इलास्टिक र नन इलास्टिकमा पनि विद्यार्थीहरूलाई धेरै कन्फ्युजन भइरहेको छ। एउटा टेनिस बललाई तिमीले वालमा ठोक्यो भने के हुन्छ? त्यो फर्केर आउँछ। त्यो फर्केर आउनु भनेको इलास्टिक कोलिजन हो। तर तिमीले एउटा गोबरलाई फाल्यो भने फर्केर आउँछ? त्यो इनइलास्टिक हो। सर 1 को कसरी हुन्छ? सर लो प्रेसर भयो, लो प्रेसर भयो भने के हुन्छ? के हुन्छ भन? यहाँ प्रेसरको कुरा कहाँबाट आयो? कहाँ से कहाँ पुगिसक्यो छ नि, केटाहरू पहिलो सोधिरहेको छ। देयर कोलिजन्स आर इलास्टिक, बोथ काइनेटिक एनर्जी मोमेन्टम आर कन्जर्भ। फेरि के हुन्छ?
gas occupy total volume of the container, यही पढ़े आओ। त्यस्तै volume occupied by one molecule is negligible compared to total volume of the container. सर पर्फेक्टली इलास्टिक हुँदैन। ए पर्फेक्ट इलास्टिकको कुरा कहाँबाट आयो भाइ? संसारमा पर्फेक्ट इलास्टिक के हुन्छ? पर्फेक्ट इलास्टिक कहाँ हुन्छ? यहाँ इलास्टिकको कन्सेप्ट लगभग लगभगको कुरा गर्ने। तिमीलाई मैले भनेको कि टेबलमा वा एउटा त्यही वालमा तिमी टेनिस बल फाल। अब त्यो टेनिस बल लगभग लगभग भेलोसिटीले फर्केर आवाज आयो कि आएन? त साउन्ड आयो, स्वर के हो? केही इनर्जी साउन्डमा कन्भर्ट भयो, केही हिटमा पनि कन्भर्ट भएको होला। त्यस्तो हुन्छ। पर्फेक्टलीको कन्सेप्टमा गयो भने त तिमीले फिसै गाह्रो पारिदिन्छ। नंबर 7, प्रेशर exerted by gaseous molecules is due to collision of the molecules on wall of the container. ग्यासेस मोलिक्युलले प्रेसर दिन्छ। त्यो प्रेसर कहाँबाट आएको? त ग्यासेस मोलिक्युलले वालमा ठोक्छ, त्यहाँबाट आएको। अब यहाँ चाहिँ हामी एटमिक कोलिजन पर्फेक्ट इलास्टिक हुँदैन। अब अहिले यो एटमिक यहाँ पढाइरहेको छु मोलिक्युलको ग्यासको कन्सेप्टमा, यो एटमको बारेमा हुन्छ। तर यो एकअर्कामा कोलाइड गर्छ? के भन त? एटम्सहरू कोलाइड गर्छ? त्यो कोलाइड गर्नुभन्दा अगाडि नै फर्किदिन्छ। त्यो धेरै कुराहरू छ कि एकैचोटि सबै कुराहरू फ्याक्टरहरू काम गर्छ त्यहाँ। अब हेर, यो प्रेसरको कुरा गर्दाखेरि हामीले के पाउँछौँ भने यो प्रेसर भनेको 1/3 रो सी स्क्वायर। यो सी भनेको के हो? आरएमएस भ्यालु। त्यसको बारेमा हामी माथि पढिसक्यौँ। रो भनेको के हो? डेन्सिटी अफ ग्यास हो। त्यसपछि डेन्सिटीमा के कुरा आउँछ कन्सेप्ट? डेन्सिटी भनेको मास बाई भोल्युम। मैले एम ड्यास भनेको टोटल मास मानिदिए, टोटल मास होइन। त्यसो भए बी भनेको टोटल भोल्युम हो। ओके न? यदि एउटा मोलिक्युलको मास भनेको एम छ र एनवटा मोलिक्युल छ भने के हुन्छ? यहाँ M is mass of one molecule, mass of one molecule। B तो वॉल्यूम था। अच्छा, N भनेको के भयो? नंबर अफ मोलिक्युल्स। ल, N भनेको नंबर अफ मोलिक्युल पनि छ। अब यसमा कहिलेकाहीँ क्वेसनहरू ट्विस्ट गर्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो एम भयो, यो नंबर बाई भोल्युम छ। यसलाई हामीले नंबर डेन्सिटी पनि लेख्न मिल्छ। नंबर बाई भोल्युम, नंबर अफ मोलिक्युल पर युनिट भोल्युम। यसलाई अर्को नाम हामी के दिन सक्छौँ? नंबर डेन्सिटी। नंबर अफ मोलिक्युल पर युनिट भोल्युम, यसलाई हामी के भन्न सक्छौँ? नंबर डेन्सिटी।
हो बढ्छ भोल्युम। कुनै पनि ग्यासलाई तिमीले कन्टेनरमा भरिदियो भने माने कि 5 लिटरको भोल्युममा तिमीले 5 केजी ग्यास हालेछौ भने यसको टोटल भोल्युम 5 लिटर हुन्छ। तर त्यही 5 लिटरको सट्टामा तिमीले 50 लिटरमा हालिदियो भने त्यो 5 केजीको ग्यासको भोल्युम 50 लिटर हुन्छ क्या। त्यही भएर खोज्या हो, त्यही कुरो। अब यहाँ कुरा हेर्ने, कुनै पनि ग्यासेस मोलिकुलको मास त कन्स्टेन्ट हो भने यहाँबाट प्रेसरको के लफडा देखियो? प्रेसर इज इक्वल टु नम्बर डेन्सिटीसँग प्रोपोर्सनल आयो क्या होइन? अब यहाँबाट हेऱ्यो भने के आयो? P1 बाई P2 इज इक्वल टु N1 ड्यास बाई N2 ड्यासको कन्सेप्ट आउँछ कि आउँदैन? अब यो कस्तो कन्सेप्टमा आउन सक्छ भने माने कि कुनै एउटा भाँडो छ, यो कुनै एउटा भाँडो छ, यो भाँडोमा सुरुमा तिम्रो थियो 6 × 10⁻23 वटा मोलिकुल थियो र यसलाई सपोज गरौँ कि प्रेसर दिइरहेको थियो। कति प्रेसर दिइरहेको थियो? सपोज गरौँ 4 × 10⁵ पास्कल दिइरहेको थियो। 4 × 10⁵ पास्कल दिइरहेको थियो प्रेसर। पछि यसबाट 2 × 10⁻23 गयो, स्केप भयो। बाँकी रह्यो ग्यास कति? 4 × 10⁻23 मात्र रह्यो। अब न्यू प्रेसर कति हुन्छ भन्ने क्वेसन सोध्न सक्छ। त प्रेसर केमा डिपेन्ड गर्छ त? नम्बर अफ मोलिकुल्समा। मोलिकुल्स घट्यो प्रेसर पनि घट्यो, मोलिकुल्स बढ्यो प्रेसर बढ्यो, त्यससँग डाइरेक्ट प्रोपोर्सनल हुन्छ, याद राख्नु। तर यो कुन बेला कन्स्टेन्ट आउँछ? वेन टेम्परेचर इज कन्स्टेन्ट। टी कन्स्टेन्टले के असर पार्छ त? टी कन्स्टेन्ट भयो भने तिम्रो सी कन्स्टेन्ट भइदिन्छ। टी कन्स्टेन्ट हुने बित्तिकै तिम्रो स्पिड पनि के हुन्छ त? कन्स्टेन्ट भइदिन्छ। किनभने टेम्परेचरमा मात्र डिपेन्ड गर्छ काइनेटिक एनर्जी। अरू केही सोध्नु छ? सोधौँ। अब एउटा कुरा यहाँ हेरौँ, हामीले कुरा के गर्यो भने यहाँ मैले भनेको जो कुरो के थियो भने मानौ कि तिम्रो 6 × 10⁵ थियो अरे, अनि यति हुँदाखेरि प्रेसर कति थियो अरे? प्रेसर भनेको सपोज गरौँ 4 × 10⁴ पास्कल थियो। त पछि त प्रेसर कति हुन्छ? त्यो P1 भयो। अब P2 कति हुन्छ? वाट? त्यहाँबाट हामी निकाल्न सक्छौँ नि, P1 बाई P2 N1 ड्यास बाई N2 ड्यास, ओके न? अब P1 कति छ? 4 × 10⁴। P2 कति छ? मलाई थाहा छैन। N1 ड्यास कति छ? 6 × 10⁻23। यो कति छ? 4 × 10⁻23। यसलाई काट्यो, यो कति आयो? 3/2। त P2 तिम्रो कति आयो? 4 × 8/3 × 10⁴। यसको अर्थ के भयो भने नम्बर अफ मोलिक्युल चाहिँ जसरी जान्छ त्यसरी त्यसरी यसको प्रेसर पनि घट्दै जान्छ। त्यही कुरा भन्ने हो। यसमा खास कुराहरू मैले गरेको छैन, यसको डिटेलमा हामी प्रब्लम गराउँछु। तर यसमा अर्को कुरा एउटा बुझ्नुपर्ने कुरा के छ भने यो प्रेसर भनेको हाम्रो 3D तीनटा डिरेक्सनमा लागिरहेको हुन्छ। त तीनटा डिरेक्सनमा लाग्दाखेरि अब यहाँ के देखिन्छ भने Px Py र Pz तीनटा एक्सिसको प्रेसर जहिले पनि इक्वल हुन्छ। यसबाट के देखियो भने Px Py र Pz भनेकै P हो। त्यसो भए 3Px भनेकै P। त Px इज इक्वल टु कति आयो? P/3। यदि याद राख्नु टोटल प्रेसर दियो र एउटा एक्सिसको प्रेसर कति हो भनेर क्वेसन सोध्यो भने तिमीले यसरी टप्काइदिने। अर्थात् यहाँबाट के बुझ्यो भने Px इज इक्वल टु Py इज इक्वल टु Pz/P/3 भयो। अब कहिलेकाहीँ क्वेसनहरू कस्तो हुन्छ भने एउटा वाल अफ द कन्टेनर छ, म एउटा हिसाब हेरौँ। जस्तो कि यसरी क्वेसन सोध्यो, प्रेसर exerted on a cube is 6 × 10⁶ पास्कल। एउटा क्यूबमा लगाएको प्रेसर यति छ। माने कि मैले यसै कुनै एउटा आर्बिट्रेरी नम्बर दिएँ मैले, हो कि होइन? 6 × 10⁶ छ पास्कल। द प्रेसर exerted on one wall of the cube is, यहाँ भी क्या देना सक्छौं? 6 × 10⁶ पास्कल हुन्छ कि 3 × 10⁶ पास्कल हुन्छ कि 1.5 × 10⁶ पास्कल हुन्छ कि तिम्रो
10⁻6 पास्कल हुन्छ। मानौँ कि यसरी क्वेसन सोधियो ल, यसको एन्सर क्या होला? अब एउटा कोठामा कतिवटा वाल छ? 6वटा। क्युबमा त 6वटा वाल हुन्छ। त्यो एउटा वालमा लगाएको प्रेसर कति भयो? 6 ले डिभाइड गर। त 6 ले डिभाइड गर भने यति आएन? त्यो एन्सर के आयो? P is equal to 6 into 10⁻6 divided by 6 10⁻6 पास्कल। अब अर्को दिन हामी एउटा पार्टिकुलर वालमा मानौँ कि एउटा स्फेरिकल छ भने के गर्ने, एउटा सर्टेन वाल मात्र भनिदियो भने के गर्ने, त्यसको बारेमा हामी अर्को दिन गरौँला। के भनेको छ यो भाइले? सर भिजन फोटो के हेर्नु दिएको कमेन्टहरू एकचोटि सारा लगाइदिनु भयो होइन? सिधै होइन? माथिको क्युआर जेनेरेट गर्नु हुँदैन भाइ, हुँदैन क्युआर। फेरि भनिदिनु न क्वेसनको। यो क्वेसनमा यस्तो छ भाइ, तिमीलाई टोटल प्रेसर भनेको 6 × 10⁻6 दियो। एउटा क्युबमा 6वटा साइड हुन्छ। त्यो एउटा साइडमा कति प्रेसर लाग्छ? एउटा साइडलाई हामीले 6 ले डिभाइड गर्नु परेन? त्यही भनेर खोज्या हो के? एउटा क्युबमा कतिवटा साइड हुन्छ? 6वटा हुँदैन? अनि 6वटाले डिभाइड गरिदिएको, त्यति हो क्या। अरू यसो गाह्रो क्वेसन केही पनि भनेको छ? यही हो क्या। ल, ह्याभ अ नाइस डे, भेटौँला। पोस्ट